उपस्थित सम्पूर्ण महान् बाबुज्यूहरूमा हार्दिक नमस्कार सर्वप्रथम म तपाईँहरूलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु उपस्थित महान् बाबुज्यूहरू सदा चाहिँ आज पनि ज्येष्ठ नागरिक सम्बन्धी केही जानकारी लिएर तपाईँहरू माझ आएको छु र म तपाईँहरूलाई यो भन्न चाहन्छु कि ज्येष्ठ नागरिक युट्युब च्यानल आजभन्दा लगभग तिन वर्ष पहिलादेखि मैले सञ्चालन गर्दै आइरहेको छु र यसमा मैले विभिन्न प्रकारका भिडियोहरू पनि राखिरहेको छु जसलाई तपाईँहरूले भएको छ त्यसैले मलाई निकै हौसला बढिरहेको छ र म यस्तै नयाँ नयाँ जानकारी खोज्नमा तल्लिन्छु र मेरो अध्ययनको विषय पनि ज्येष्ठ नागरिक सम्बन्धी नै हो र मलाई अत्यन्त खोजी गर्न मन लागेको कुरा यो छ कि हाम्रो समाजमा रहेका ज्येष्ठ नागरिक सम्बन्धी समस्याहरू के के हुन् र ती समस्याहरूको समाधान कसरी को गर्न सकिन्छ हो समस्या हुन्छ तर समस्याको समाधान पनि हुन्छ त्यसलाई कसरी पत्ता लगाउने भन्ने मेरो मुख्य चिन्ताको विषय हो र यस्तो खोजी गर्दा मैले हाम्रा समाजमा रहेका विज्ञ अनुभवीहरूसँग पनि केही जानकारी लिने प्रयास गरिरहेको छु त्यसै क्रममा कतै तपाईँहरूलाई पनि यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा आएर ज्येष्ठ नागरिकका वास्तविक समस्या र त्यसको समाधानका उपायहरूबारे केही विचार राखिदिन इच्छा भएमा मैले तपाईँहरूमाझ आफ्नो सम्पर्क नम्बर यस स्लाइडमा प्रष्टसँग राखेको छु र तपाईँहरूसँग यस्ता केही सन्देशमूलक जानकारी भएमा राख्न सम्पर्क गर्न सक्नुहुनेछ यदि तपाईँलाई यहाँसम्म आउन असहज भएमा ज्येष्ठ नागरिक युट्युब च्यानलले तपाईँहरूलाई सहज बनाइदिनेछ र हाम्रो समाजमा यस्ता समस्याहरू प्रशस्त लुकेर बसेका छन् यस्ता समस्यालाई हामीले दैविक प्रकोप जस्तो मानेर सहेर रा पालेर राख्नु हुँदैन र रा यस्ता समस्यालाई हामीले समाधान गर्नुपर्दछ भनिन्छ बद्तीमुनि अँध्यारो भने चाहिँ हामीले हाम्रो विशेष उमेरलाई नै नाजुक अवस्थामा पार्न हुँदैन यसमा हामी सबैले लाग्नु पर्दछ किनकि यस्ता समस्या केवल ज्येष्ठ नागरिकको मात्र होइन ना, हामी सबैको हो हामीले सोचेर कुरा गर्ने हो भने ज्येष्ठ नागरिक भनेका को हुन् त ज्येष्ठ नागरिक भनेका आजका हाम्रा अग्रज भोलिका हामी र भविष्यका हाम्रा भावी सन्तान हुन् तर हाम्रो समाजमा ज्येष्ठ नागरिकप्रति यस्तो नकारात्मक धारणा राखिएको पाइन्छ कि ज्येष्ठ नागरिक भनेका त निकै टाढाका व्यक्ति हुन् हामीले यस्ता नकारात्मक धारणालाई हटाउन सक्नुपर्दछ र यस्ता समस्यालाई हामीले निर्मूल पार्नुपर्दछ यसको मुख्य उपाय नै तपाईँ हामी सबै मिलेर यी समस्याहरू के के हुन् यी समस्याहरू कसरी सिर्जना भए र यस्ता समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर हामीले छलफल गर्नुपर्दछ र यस्ता समस्या समाधानको लागि प्रशिक्षण कार्य गर्नुपर्दछ र त्यस्ता सन्देशमूलक जानकारी हामीले घर घरसम्म पुर्याउनु पर्दछ जसका लागि हामीले महाअभियान नै सञ्चालन गर्नुपर्दछ यसमा तपाईँहरूको साथ र सहयोगको आवश्यक छ मलाई आशा छ तपाईँहरूले यसमा अवश्य पनि साथ दिनुहुनेछ र यति भन्दै आजलाई मेरो भनाई यहीँ रोक्न चाहन्छु नमस्कार